आज चाहिँ हामी इन्जिनियरिङ इकोनोमिक्सको 2018 फलमा बोर्ड इक्जाममा आएको सेन्सिटिभिटी एनालाइसिसको न्युमेरिकल गर्दैछौँ. क्वेसन चाहिँ परफर्म सेन्सिटिभिटी एनालाइसिस अफ फलोइङ प्रोजेक्ट ओभर अ रेन्ज अफ -10% to 30% इन इनिसियल इन्भेस्टमेन्टमा चाहिँ -10% to 30% र -10% to +10% इन युजफुल लाइफ एन्ड -20% to +20% इन यामयारान. यो केस चाहिँ हामीलाई दिएको र सबभन्दा सुरुमा चाहिँ हामीहरूले यो दिएको केस युज नगरेर नर्मल्ली चाहिँ हामीहरूले यसको प्रेजेन्ट वर्थ या फिर फ्युचर वर्थ निकाल्न सक्छ. म चाहिँ प्रेजेन्ट वर्थबाटै गर्छु र हजुरहरूले फ्युचर वर्थबाट पनि गर्न सक्नुहुन्छ. सो स्टार्ट गरौँ हामीहरू प्रेजेन्ट वर्थ क्यालकुलेट गर्नलाई. सो प्रेजेन्ट वर्थ इक्वल्स टु हामीहरूको यो इनिसियल इन्भेस्टमेन्ट भनेपछि यो प्रेजेन्टमै छ, सो यसलाई केही चेन्जेस गर्नु पर्दैन र -20 करोड राखौँ प्लस 3 करोड चाहिँ एनुअल इन्कम भएकाले यसलाई चाहिँ हामीहरूले प्रेजेन्ट वर्थमा कन्भर्ट गर्नुपर्छ. 3 करोड 1 प्लस हामीहरूको यामिआरआर 10% हो 0.1 बाई हामीहरूको युजफुल लाइफ चाहिँ 30 इयर्स दिएको छ -1/0.1 × 1+0.1 power 30 र यहाँनिर स्यालवेज भ्यालु 0 दिएको छ. सो यसमा स्यालवेज भ्यालुलाई चाहिँ कन्भर्ट गर्नु पर्दैन, हामीहरूले यति क्यालकुलेट गर्दा हुन्छ. अब यसलाई क्यालकुलेट गर -20 करोड प्लस 3 करोड 1+0.1 power 30 -1/0.1 × 1+0.1 power 30 यो क्यालकुलेट गर्दा चाहिँ हामीहरूको भ्यालु 8,28,07,434.01 हामीहरूको प्रेजेन्ट वर्थ चाहिँ 8,28,07,434.01 आएको छ प्रेजेन्ट वर्थ. अब चाहिँ हामीहरूले यो प्रेजेन्ट वर्थ यतिकै क्यालकुलेट गरिसकेपछि हामीहरूलाई जुन रेन्ज दिएको छ त्योबाट हामीहरूले प्रेजेन्ट वर्थ क्यालकुलेट गर्नुपर्छ. सबभन्दा सुरुमा चाहिँ हामीहरू इनिसियल इन्भेस्टमेन्टको गरौँ. इनिसियल इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट चाहिँ सुरुमा -10% हुँदाखेरि हामीहरूको -10 इनिसियल इन्भेस्टमेन्टलाई -10%ले घटाउँदाखेरि हामीहरूको इनिसियल इन्भेस्टमेन्ट कति हुन्छ भनेर क्यालकुलेट गरौँ पहिला चाहिँ. त्यो गर्नलाई चाहिँ हामीहरूले 20 करोड -10% of 20 करोड यो गरेपछि चाहिँ हामीहरूको इनिसियल इन्भेस्टमेन्ट आउँछ 10%ले घटाएको भनेर. सो 20 करोड -10% of 20 करोड यो गर्दा चाहिँ हामीहरूको भ्यालु 18 हामीहरूको चाहिँ 18 करोड आएको छ इनिसियल इन्भेस्टमेन्ट चाहिँ 10%ले घटाउँदाखेरि. सो अब चाहिँ यसको हामीहरूले प्रेजेन्ट वर्थ क्यालकुलेट गर्नुपर्छ. त्यही भएर प्रेजेन्ट वर्थ इक्वल्स टु अब चाहिँ इनिसियल इन्भेस्टमेन्ट कति हुन्छ 18 करोड हुन्छ 20 करोडको सट्टामा. सो हामीहरूले इनिसियल इन्भेस्टमेन्टको ठाउँमा चाहिँ 18 करोड राख्नुपर्छ -18 करोड प्लस 3 करोड अब चाहिँ हामीहरूको एनुअल इन्कम चाहिँ 3 करोड नै छ. सो एनुअल इन्कमलाई पनि प्रेजेन्टमा कन्भर्ट गर्नुपर्छ. 3 करोड 1+0.1 power 30 -1/0.1 × 1+0.1 power 30 अब यो क्यालकुलेट गरेर हामीहरूको प्रेजेन्ट वर्थ निकालौँ. -18 करोड प्लस 3 करोड 1+0.1 power 30 -1/0.1 × 1+0.1 power 30 यो गर्दा चाहिँ हामीहरूको भ्यालु 1,02,807,434 10,28,07,434 आएको छ. अब चाहिँ हामीहरू सुरुमा इनिसियल इन्भेस्टमेन्टलाई -10% गऱ्यौँ. अब त्यसपछि चाहिँ +30% गरौँ. +30% गर्दाखेरि चाहिँ हामीहरूको इनिसियल इन्भेस्टमेन्ट कति आउँछ भनेर क्यालकुलेट गरौँ. 20 करोड प्लस 30% of 20 करोड यो गर्दा चाहिँ हामीहरूको भ्यालु 26 करोड आउँछ. अब 20 अब हामीहरूको नयाँ इनिसियल इन्भेस्टमेन्ट चाहिँ 26 करोड हुन्छ. अब यसको चाहिँ हामीले प्रेजेन्ट वर्थ क्यालकुलेट गर्नुपर्छ. सो प्रेजेन्ट वर्थ इक्वल्स टु -26 करोड प्लस 3 करोड यहाँनिर चाहिँ हामीहरूको फर्मुलामा बस प्रेजेन्ट इनिसियल कस्ट मात्र चेन्ज भइरहेछ सबभन्दा सुरुमा 1+0.1 power 30 -1/0.1 × 1+0.1 power 30 अब यो क्यालकुलेट गरौँ. -26 करोड प्लस 3 करोड 1+0.1 power 30 -1/0.1 × 1+0.1 power 30 यो क्यालकुलेट गर्दा चाहिँ हामीहरूको भ्यालु
2807434.01 2,28,07,434.01 आएको छ। अब चाहिँ हामीहरूको इनिसियल इन्भेस्टमेन्टको पार्ट सक्यो। अब सेकेन्डमा चाहिँ क्वेसनले हामीलाई युजफुल लाइफलाई पनि -10% र +10%ले चेन्ज गर्ने भनेको छ। सो अब चाहिँ युजफुल लाइफको गरौँ। युजफुल लाइफ सुरुमा -10% गर्दाखेरि चाहिँ हामीहरूको युजफुल लाइफ कति हुन्छ? दिएको चाहिँ 30 इयर्स छ। 30 इयर्स 30 - 10% of 30 गरेर हामीले युजफुल लाइफलाई 10%ले घटाउनु पर्छ। 30 - 10% of 30 यो गर्दा चाहिँ हामीहरूको युजफुल लाइफ 27 इयर्स आएको छ। अब चाहिँ हामीहरूले प्रेजेन्ट वर्थ क्यालकुलेट गर्दाखेरि चाहिँ युजफुल लाइफको ठाउँमा चाहिँ 27 इयर्स राखेर चाहिँ प्रेजेन्ट वर्थ क्यालकुलेट गर्नुपर्छ। सो प्रेजेन्ट वर्थ इक्वल्स टु हामीहरूको इनिसियल कस्ट चाहिँ अब 20 करोड छ। जुन केसमा जुन चेन्ज गर्न भनेछ त्यो मात्र चेन्ज गर्नुपर्छ, अरू चाहिँ क्वेसनमा जे दिएछ त्यही नै भ्यालु राख्नुपर्छ। सो इनिसियल कस्ट चाहिँ अहिले 20 करोड हुन्छ। -20 करोड प्लस हामीहरूको एनुअल इन्कम चाहिँ 3 करोड 1 + 0.1 को पावरमा, अब अघि 30 थियो भनेपछि अब 27 हुन्छ। -1/0.1 × 1 + 0.1 को पावर 27 अब यो क्यालकुलेट गरौँ। -20 करोड + 3 करोड 1 + 0.1 को पावर 27 -1/0.1 × 1 + 0.1 को पावर 27 यो क्यालकुलेट गर्दा चाहिँ हामीहरूको प्रेजेन्ट वर्थ 7,171,6694.67 7,71,16,694.67 आएको छ। अब त्यसपछि युजफुल लाइफलाई 10%ले घटायौँ, फेरि 10%ले बढाउन पनि भनेछ क्वेसनमा, त्यही भएर +10% गर्दाखेरि हामीहरूको युजफुल लाइफ कति हुन्छ भनेर पनि क्यालकुलेट गरौँ। 30 + 10% of 30 यो गर्दा चाहिँ 33 हुन्छ अबको हामीहरूको लाइफ। प्रेजेन्ट वर्थ इक्वल्स टु -20 करोड + 3 करोड 1 + 0.1 को पावर 33 -1/0.1 × 1 + 0.1 को पावर 33 अब यो क्यालकुलेट गरौँ। -20 करोड + 3 करोड 1 + 0.1 को पावर 33 अब -1/0.1 × 1 + 0.1 को पावर 33 यो क्यालकुलेट गर्दा चाहिँ हामीहरूको भ्यालु 8,70,82,970.71 8,70,82,970.71 आएको छ प्रेजेन्ट वर्थ। अब थर्डमा चाहिँ हामीलाई यामी आरआर पनि -20%ले घटाउने र फेरि त्यसलाई +20%ले बढाउने भनेको छ। सो अब चाहिँ यामी आरआर चाहिँ सुरुमा -20%ले घटाम, त्यो गर्दाखेरि हामीहरूको यामी आरआरको 10% - 20% of 10% यो गर्दाखेरि चाहिँ हामीहरूको यामी आरआर 0.0.08 आउँछ, त्यो भनेको 8% हो। 20% घटाउँदाखेरि हामीहरूको यामी आरआर 8% आउँछ। अब त्यसपछि प्रेजेन्ट वर्थ क्यालकुलेट गरौँ। प्रेजेन्ट वर्थ इक्वल्स टु हामीहरूको इनिसियल इन्भेस्टमेन्ट यो 20 करोड नै भएको, एनुअल इन्कम 3 करोड नै हुन्छ, युजफुल लाइफ पनि 30 इयर्स हुन्छ, बस यामी आरआर चाहिँ चेन्ज भएर 8% हुन्छ। यहाँनिर चाहिँ -20 करोड +3 करोड 1 + 0.08 को पावर 30 -1/0.08 × 1 + 0.08 को अब यो क्यालकुलेट गरौँ। यहाँनिर चाहिँ हामीहरूले अब जस्ट यामी आरआरको ठाउँमा चाहिँ 0.08 राखेर चेन्ज गरेको 0.08 यो क्यालकुलेट गर्दा चाहिँ हामीहरूको प्रेजेन्ट वर्थ 1,377,33,500.3 त्यो भनेको 13,77,33,500.3 आएको छ प्रेजेन्ट वर्थ। अब यामी आरआर -20% भनेपछि फेरि नेक्स्टमा चाहिँ हामीहरूले +20% गरेर यामी आरआरलाई 20%ले बढाउनु पर्छ, त्यो गर्दा चाहिँ हामीहरूको यामी आरआर चाहिँ 12% हुन्छ। 20%ले हामीहरूको 10%लाई बढाउँदाखेरि 12% हुन्छ। अब त्यसपछि प्रेजेन्ट वर्थ क्यालकुलेट गर्दाखेरि चाहिँ या फेरि इनिसियल कस्ट, एनुअल इन्कम, युजफुल लाइफ, स्यालेज भ्यालु जस्ताको त्यस्तै हुन्छ, बस यामी आरआर चाहिँ 10%बाट इन्क्रिज भएर 20% हुन्छ। त्यसको लागि चाहिँ -20 करोड + 3 करोड
प्लस अब 12% छ 0.12 पावर 30 माइनस 1/0.12 इन्टु 1+0.12 पावर 30 यो क्यालकुलेट गरौँ 0.12 यो क्यालकुलेट गर्दा चाहिँ हामीहरूको प्रेजेन्ट वर्थ 416,555,19.03 आएको छ त्यो भनेको 4,16,55,519.03 आएको छ सो अब चाहिँ हामीहरूको के गर्नुपर्ने रहेछ भनेपछि जस्ट क्वेसनमा हामीहरूलाई जे जे चेन्ज गर्न भनेको छ त्यो मात्र चेन्ज गर्ने र बाँकी भ्यालु जे छ त्यही राखेर हामीहरूले प्रेजेन्ट वर्थ क्यालकुलेट गरेछौँ सबैको सो आजलाई यति नै थ्याङ्क यू सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला थ्याङ्क यू